का साथीभाइहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो दुवै संस्था र संस्थाका पदाधिकारीहरूलाई आजको भेटघाट कार्यक्रम मिलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई सबैलाई भर्खर नेपालतिरबाट आएको हुनाले म नेपाली आदिवासी जनजातिहरूको तर्फबाट आदिवासी जनजाति मुक्तिकामी अभियान टक्राउन चाहन्छु। मलाई अब यहाँ नेपालबाट धेरै साथीभाइहरू आएको खबर म थाहा पाउँछु। मैले अस्ति मात्रै पनि केही साथीहरू आएर जानुभयो भन्ने थाहा भएको छ। त्यसले गर्दा यो इतिहास दोहोऱ्याउने काम नगरौँ कि आज चाहिँ भन्ने मलाई लागेको छ। किनभने उहाँहरूले जे भन्नुभएको छ त्यो इतिहासमा नि फेरि दोहोऱ्याउन थाल्यो भने होइन धेरै समय पनि जान सक्छ। त्यो भएर बरु तपाईँहरूलाई के मलाई सोध्न चाहनुहुन्छ मलाई त्यो चाहिँ भन्नुभयो भने म त्यहाँबाट अगाडि बढौँ जस्तो मलाई लाग्यो। त्यस कारण साथीहरूको जे प्रश्न छ मलाई राख्नुहोस्, म त्यहाँबाट सुरु गर्छु। हजुरलाई कस्तो लाग्छ पहिला उहाँबाट चाहिँ अलिकति केही नेपाल विषयमा सुनेपछि त्यहाँबाट पहिला चाहिँ हजुरबाटै अपेक्षा गर्नु अहिले भाषण जस्तो होला। हजुर उहाँले भन्नु खोजेको यसो भाषण जस्तो होला। हजुर ठिक छ। अब हामी सबैलाई थाहा छ नेपाल एउटा बहुजातीय देश हो र अहिले हामीले बहुजातीय देशलाई नेपाली भाषामा जाति भन्नु र राष्ट्र भन्नु यो एउटै कुरा हो। हामी त्यस्तो समुदायलाई जाति अथवा राष्ट्र भन्छौँ जसमा आफ्नो छुट्टै भूगोल हुन्छ, इतिहास हुन्छ, सामाजिक सांस्कृतिक जीवनशैली हुन्छ र हामी एउटा समुदाय हो भनेर भन्छौँ। त्यस्तो समुदाय नै जाति र राष्ट्र हो र नेपाल यसरी हामीले नेपाललाई परिभाषित गर्दा नेपाल एउटा बहुजातीय बहुराष्ट्रिय राज्य हो। यसको लामो इतिहास क्रममा धेरैवटा बहुजातीय राज्यमा एउटा जातिले आफ्नो प्रभुत्व कायम गर्यो, जसका कारणले उसले आफ्नो जातिको धर्म, भाषा, संस्कृति, मान्यता, जीवनशैली र राष्ट्रियताभित्र मुलुकका अन्य राष्ट्रियतालाई विलयन गर्ने काम सुरु गर्यो। यो कारणले गर्दाखेरि नेपालमा अहिले एउटा द्वन्द्वको विकास भएको छ र त्यो द्वन्द्व भनेको चाहिँ के हो भन्दाखेरि अन्तर्जातीय अन्तर्राष्ट्रिय द्वन्द्व अथवा विभिन्न समुदायहरूको बिचको द्वन्द्व र यो द्वन्द्वलाई हामीले बुझ्दाखेरि चाहिँ शरीरीकृत रूपमा भन्ने हो भने नेपालको सिङ्गै इतिहासलाई हामी 3 चरणमा राखेर हेर्छौँ। पहिलो चरण के हो भन्दाखेरि चाहिँ जब पृथ्वीनारायण शाहले नेपाललाई सैनिक हस्तक्षेपबाट चाहिँ अधिकरण गर्यो, उनले नेपाललाई हिन्दुस्तान बनाउने योजना प्रस्ताव गरे। उनका छोरा नातिहरूले त्यही प्रस्तावलाई अगाडि बढाउने काम गर्यो र जङ्गबहादुर राणा आइसकेपछि उनले जाति प्रथा कानुनी रूपमा वैधानिक रूपमा नेपालमा चाहिँ स्थापित गर्यो, जसले नेपालका विभिन्न समुदायहरूलाई जातिका आधारमा विशेषाधिकार र जातिलाई छुट्याउने काम गर्यो। एउटा जातिबाट अर्को जाति, तल र माथिको जातिको नामबाट जातीय दमन, जाति विभेद सुरुवात गरायो। चन्द्र शमशेरको पालामा आइसकेपछि उनले नेपालमा एउटा भाषा मात्रै बोल्न पाउँछ, के अरे सरकारी मान्यता पाउँछ, बाँकी सबै भाषाहरू चाहिँ गैर कानुनी हुन्छ भनेर उनले भाषामाथि प्रतिबन्ध लगायो। अनि जब यो कुरा पञ्चायतकाल आयो, पञ्चायतकालमा आइसकेपछि एक भाषा, एक धर्म, एक संस्कृति, अर्को भाषा भन्ने हो भने हिन्दू धर्म र हिन्दू संस्कृतिलाई, हिन्दू जातिलाई राष्ट्रिय जातिका रूपमा स्थापित गरेर अरू सबै मान्यताहरूलाई अवैधानिक बनाउने काम गर्यो, गैर कानुनी बनाउने काम गर्यो। यसले नेपालमा अहिले हामीले छोट एकदमै संक्षेपमा भन्ने हो भने 3टा कुरा सृजना गरेको छ। एउटा जाति विभेद,
दोस्रो राज्य सत्ताबाट अरू सबैलाई पाखा लाउने काम, एक्सक्लुजन गर्ने काम गरेको छ। र चौथो कुरा के हो त भन्दाखेरि नेपालको विकासमा नेपालका हरेक जात समुदाय धर्म समुदाय भाषिक समुदायले जुन योगदान गर्नु पर्थ्यो त्यो योगदान गर्ने कुरालाई तपाईँको चाहिँ अवरोध गर्ने काम, अथवा नेपालीले म नेपाली भएको नाताले नेपालको विकासको लागि मैले जे योगदान गर्नु पाउनु पर्दछ भन्ने एउटा सार्वभौम नागरिक भएको नाताले, एउटा नेपालको स्वाभिमानी नागरिक भएको नाताले, नेपाली धरतीमा जन्मेका नाताले जुन राष्ट्रिय विकासमा योगदान गर्न पाउनु पर्ने थियो त्यो योगदानलाई रोक्ने काम हो। यसले गर्दा नेपाल अहिले अत्यन्तै तपाईँको चाहिँ गरिब, विश्वकै गरिबीको देशमा अहिले नेपाल पुगेको छ। यसरी हेर्दा हामीले के देख्नुहुन्छ भने तीनवटा नेपालमा अहिले चाहिँ अन्तर्विरोधहरू देखिन्छ। त्यो के हो त भन्दाखेरि जातीय विभेदका कारणले हामी बाँडिएका छौँ, जाति विभेदका कारणले हामी कोही शासक जाति भएका छौँ, कोही शासित जाति भएका छौँ, कोही उपल्लो जाति भएका छौँ, कोही चाहिँ तपाईँको दलित जाति भएको छ, कोही पहाडे खस जाति भएको छ, कोही तराईको चाहिँ तराई भएको छ। यसरी जातीय रूपमा विभेदका कारणले बाँडिएका छौँ। अर्को मैले अघि भने एउटा समुदाय नेपालको शासक जातिको रूपमा जहाँ उसको सबै राज्यको सबै क्षेत्रमा उसको वर्चस्व रहेको छ। तपाईँको मैले नेपालको सन् 2001 को तथ्याङ्क, 2004 को लिभिङ स्ट्यान्डर्ड सर्वे, डेमोग्राफिक सर्वेहरूलाई तपाईँको संश्लेषण गरेर त्यसको डेटा डिसएग्रिगेट गरेर एउटा नेपाल स्ट्याटिस्टिक्स एन्ड इन्डिजिनियस पिपुल्स भन्ने एउटा किताब लेखेको छु। त्यसमा मैले प्रत्येक जातिको इन्कम, प्रत्येक जातिको तपाईँको चाहिँ कन्जम्सन रेट, प्रत्येक जातिको तपाईँको शैक्षिक स्तर, प्रत्येक जातिले तपाईँको चाहिँ उसको चाहिँ प्रपर्टी, ल्यान्डेड प्रपर्टी कति हो, अरू प्रपर्टी कति छ, उसको चाहिँ तपाईँको चाहिँ प्रोफेसनल अहिलेको जति पनि तपाईँको के अरे प्रोफेसनहरू छ, खास गरेर व्हाइट कलर जबहरू छ, व्हाइट कलरमा उसको कति प्रतिशत छ भनेर मैले निकाल्ने काम गरेको छु। यसरी हेर्दा त्यहाँ के देखिन्छ भन्नुहुन्छ भने 85% नेपालको राज्य सत्ताका ठुला पदहरूमा एउटा समुदायले चाहिँ नियन्त्रण गरिरहेको अवस्था छ। भने मतलब यसको अर्थ के हो भने एउटा समुदाय जसको नेपालको कुल जनसङ्ख्यामा जसको जनसङ्ख्या 30% भन्दा कम छ, त्यो समुदायले नेपालको 85% राज्यका पदहरूमा उसले चाहिँ वर्चस्व जमाइरहेको छ। अनि तपाईँको जमिनमाथिको स्वामित्व, अनि बेसिक फेसिलिटी नेपाल राज्यले जति आजसम्म चाहिँ बेसिक यो फेसिलिटीहरू चाहिँ तपाईँको चाहिँ सृजना गर्न सकेको छ, त्यसको तपाईँको चाहिँ 90% त्यो विकासको फल चाहिँ उनीहरूमा केन्द्रित रहेको छ। यसको अर्थ के हो त भन्दाखेरि नेपालको ठुलो समुदाय 70% के अरे हामीले काउन्ट होइन टाउको गर्ने भने 70%, तर त्यो जो शासक जाति छ त्यही भित्र पनि उपेक्षित रहेका मानिसहरूको कुरा गऱ्यो भने तपाईँको चाहिँ 80-85% मानिसहरू चाहिँ सत्ताभन्दा बाहिर रहेको देखिन्छ, जसका कारणले नेपाल अहिले एउटा गरिबको संसारको गरिबीहरूको सूचीमा हामी एकदमै होइन पहिलो नम्बरतिर, अथवा धनीहरूको कुरा गऱ्यो भने अन्तिमतिर, होइन धन सम्पत्तिको कुरा गऱ्यो भने अन्तिमतिर, तर गरिबीको चाहिँ इन्डेक्समा कुरा गऱ्यो भने हामी माथि छौँ। र यस्तो स्थितिमा मुलुक पुगेको छ। र त्यति मात्रै होइन, यति बेला त तपाईँको कस्तो पनि अवस्था छ भने हामीलाई के लागेको थियो भने 62-63 को आन्दोलन जहाँ नेपाली जनताले नेपालमा आर्थिक सामाजिक रूपान्तरण हुनुपर्छ, राजनीतिक रूपान्तरण हुनुपर्छ, अनि राजनीति र आर्थिक सामाजिक रूपान्तरणको संयोजन चाहिँ राज्यको पुनर्संरचना गरेर राज्यलाई एउटा नयाँ ढाँचाबाट जहाँ जातीय विभेदबाट ऐतिहासिक रूपमा उत्पीडनमा परेका थिए, उत्पीडनमा परेका मान्छेहरूलाई शासक बनाउने, राज्यमा जहाँ जसको प्रभुत्व थिएन, प्रतिनिधित्व थिएन, त्यो प्रतिनिधित्व दिलाउने, सङ्घीयता सहितको राज्य पुनर्संरचना गर्नुपर्छ भन्ने मान्यता, अथवा नयाँ ढाँचाबाट राज्यमा पुनर्संरचना गरिनुपर्दछ भन्ने जुन नेपाली जनताको एउटा ऐतिहासिक आवश्यकता र आकाङ्क्षा थियो, त्यो पुरा गर्नको लागि चाहिँ संविधान सभा बनेको थियो। हामीलाई के लागेको थियो भने संविधान बन्छ, संविधान सभाले संविधान दिन्छ, त्यो संविधान हाम्रो पक्षमा बन्छ। किन हामीले यो विश्वास गरेको थियो भन्दाखेरि चाहिँ नेपाली जनताको आकाङ्क्षा त्यो हो, 62-63 सालको आन्दोलनको आकाङ्क्षा त्यो हो, त्यो चाहिँ राज्यको पुनर्संरचना सहितको, अर्थात्
नेपालमा राज्य पुनर्संरचना सहितको आर्थिक सामाजिक रूपान्तरण जुन राज्य सत्ताले ल्याएर तपाईँको शोषित पीडित र उत्पीडितहरूलाई मुलुकको शासक बनाउँछ, त्यस्तो खालको हाम्रो आकाङ्क्षा र आन्दोलनको आकाङ्क्षा पनि हो। मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन, यो सब आन्दोलनको तपाईँको चाहिँ लक्ष्य पनि के थियो भन्दाखेरि चाहिँ शासित भएका मानिसहरूलाई शासक बनाउने नै हो। र त्यो काम कसले गर्नुपर्छ भन्दाखेरि संविधान सभाले गर्नुपर्छ। नयाँ संविधानमा त्यो कुरो ल्याइनु पर्दछ। त्यस कारण हामीले के ठानेको थियो भन्दाखेरि चाहिँ सामन्तवाद ढल्दैछ, पुँजीवादको विकास हुँदैछ, आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू, क्षेत्रीय समुदाय, मधेसीहरू जो यो मुलुकको नेपालको मूल प्रवाहका मानिसहरू छैनन्, मूल प्रवाहका राज्य सत्तामा छैनन्, तिनीहरूलाई राज्य सत्तामा ल्याइन्छ र नेपाल एउटा नयाँ खालको साँच्चैको नयाँ नेपाल, जहाँ मैले उभिएर हेर्दा मेरो अनुहार देख्छु। हिजोसम्मको नेपाल के थियो भन्दाखेरि म उभिँदाखेरि नेपालको राज्यलाई, सिङ्गै राज्यलाई हामीले एउटा ऐना ठान्यौँ भने त्यो ऐनामा जब जो मान्छे अगाडि उभिन्छ ऐनाले त्यही मान्छे देखाउनु पर्दछ। तर हिजोको राज्य कस्तो थियो भन्दाखेरि त्यो ऐनामा उभिँदाखेरि जो मान्छे जुन अनुहार लिएर बसेको छ त्यो नदेखिने अर्कै अनुहार देखिन्थ्यो। तर अबको नेपाल चाहिँ के थियो भन्दा यस्तो मिरर हुनु पर्यो, यस्तो ऐना हुनु पर्यो, जो उभिन्छ उसकै अनुहार देखिनु पर्यो। त्यस कारण हामीले के ठानेको थियौँ भन्दाखेरि संविधान सभाले यस्तो संविधानको निर्माण गर्छ जहाँ आफ्नो अनुहार देखिन्छ। नेपालका तपाईँको 2,66,00,000 नेपाली जनता उभिन्छन् भने उनीहरूको अनुहार पनि राज्यमा देखिन्छ। यो हाम्रो अपेक्षा थियो, हामीले यही चाहेका थियौँ। तर दुर्भाग्य यस्तो भएन। हामीलाई यो हुन्छ भन्ने विश्वास थियो। किन भन्दाखेरि नेपालको अन्तरिम संविधानको धारा 138(1) मा के व्यवस्था गरिएको थियो भने मधेसी लगायत आदिवासी जनजातिको स्वायत्त प्रदेशको चाहनालाई पुरा गर्दै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर स्पष्ट लेखिएको थियो। त्यो अन्तरिम संविधान हामीले लेखेको थिएनौँ। त्यो अन्तरिम संविधान दलितले लेखेको थिएन, जनजातिले लेखेको थिएन। त्यो अन्तरिम संविधान नेपालको यिनै पार्टीहरू, जसको नाम आज पनि एमाले र काङ्ग्रेस छ, जसको नाम माओवादी छ, जसको नाम 7 दलको रूपमा त्यो बेला उपस्थित भएको थियो, उनीहरूले सहमति बनाइएको चाहिँ तपाईँको अन्तरिम संविधान थियो। र त्यो अन्तरिम संविधानले के ग्यारेन्टी गरेको थियो भने अब मधेसीहरूले र आदिवासी जनजातिले स्वायत्त प्रदेश पाउनेछ। त्यति मात्रै होइन, विभिन्न चरणमा भएका हाम्रा आन्दोलनहरू, लिम्बुवानले गरेको आन्दोलन, तामसानीले गरेको आन्दोलन, थरुटले गरेको आन्दोलनसँग नेपाल सरकारले सम्झौता गरेको थियो। र त्यो सम्झौतामा के भनिएको थियो भने तिमीहरूले तामसानी पाउँछौ, लिम्बुवान पाउँछौ, थरुट पाउँछौ, उनीहरूले कबुल गरेको थियो। सम्झौता भएको छ। अनि त्यति मात्रै होइन, संविधान सभाको राज्य पुनर्संरचना समिति र आयोग बनाएर आयोगले पनि के भनेको छ भने यो दिन उपयुक्त छ, पहिचान सहितको संहिता दिन, स्वायत्त प्रदेश दिन उपयुक्त छ भनेर सिफारिस गरेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन जो विश्वले मानेको छ, संयुक्त राष्ट्रसङ्घले बनाएको छ, त्यो अन्तर्राष्ट्रिय कानुनमा के व्यवस्था गरेको छ भने आदिवासी जातिको आत्मनिर्णयको हुन्छ र आदिवासी जातिलाई आत्मनिर्णयको अधिकार हुन्छ र आत्मनिर्णयको अधिकारलाई प्रयोग गर्दा स्वायत्त शासन पाउने उनीहरूको अधिकार हुन्छ। नेपालको मूल कानुन अन्तरिम संविधानले हामीलाई अधिकारका रूपमा प्रत्याभूत गरेको, हामीसँग सम्झौता सरकारले गरेको, अन्तर्राष्ट्रिय कानुनी आधारमा हाम्रो मान्यता, यी कानुनी दृष्टिकोणले हामीले प्राप्त गर्ने अधिकार थियो। अनि त्यति मात्रै होइन, तपाईँहरूले सुन्नुभएको छ संविधान सभाभित्र